ल हेर है, अब योभन्दा पछाडिको सबै रेकर्डेड आउनेछ। हामीले पढ्नुपर्ने यसको यो म्याथमेटिक्स सेकेन्डको कोड, बिजनेस म्याथमेटिक्स सेकेन्डको कोड भनेको MTH 202। अब यसको अब्जेक्टिभ र कोर्स कन्टेन्ट हामी प्रत्येक युनिटमा हेर्दै जान्छौँ। अब्जेक्टिभ भनेको म्याथमेटिक्सलाई बिजनेसमा कसरी जोइन गर्न सकिन्छ भनेपछि यसको एप्लिकेसन हो, म्याथमेटिक्सको एप्लिकेसन इन बिजनेस। हाम्रो यसको मेन कोर्सको अब्जेक्टिभ भनेको म्यानेजमेन्टको स्टुडेन्टलाई म्याथमेटिक्सको एप्लिकेसन के हुन्छ भन्ने कुरा सिकाउने हो। अनि यसको कोर्स डिटेलमा यहाँ कहाँ गएर एप्लिकेसन के पढ्नुपर्छ त, एप्लिकेसन त धेरै हुन सक्छन्। त्यो मध्ये हामी जम्मा 6वटा युनिटहरू छ। फर्स्ट युनिट हामी पहिलो सेमेस्टरमा डिफ्रेन्सिएसन भन्ने पढेका थियौँ। अहिले हामी इन्टिग्रेसन एन्ड इट्स एप्लिकेसन, जस्तो डिफ्रेन्सिएसनमा म्याक्सिमा मिनिमाको कुराहरू एप्लिकेसनमा हामी पढ्थ्यौँ भने अब यहाँ एरियाहरू जस्तो लेन्थ, रेक्ट्याङ्गलको एरिया, स्क्वायरको एरिया, ट्रायङ्गलको एरिया, यी कुराहरू हामी सबै केबाट निकाल्थ्यौँ, सरासर फर्मुला लगाएर 9, 10 मा निकालिसकेका थियौँ। तर हामी सबै कुरा त्यो स्क्वायरै हुन्छ, रेक्ट्याङ्गलै हुन्छ अथवा त्यो ट्रायङ्गुलर जस्तै सेप हुन्छ भन्ने त छैन। जस्तो सुकै सेप भए पनि हामीले इन्टिग्रेसनको प्रयोग गरेर एरिया निकाल्न सक्छौँ। त्यसकारण अब त्यो एरिया निकाल्नको लागि हामीले इन्टिग्रेसन जान्नुपर्छ पहिला। तर पहिलो युनिटमा इन्टिग्रेसन राखेको छ। पहिला डिफ्रेन्सिएसनको डिटेल कन्सेप्ट भएपछि मात्र इन्टिग्रेसन अलि सजिलो हुन्छ। त्यसकारण अब हामीले यो खास यो सरप्लस, कन्ज्युमर र प्रोड्युसर सरप्लसको लागि यहाँनिर केही कन्भर्सेसन आए जस्तो देख्छु मैले। केही छ भने यसलाई अनम्युट गरेर बोलिदिँदा राम्रो होला। ल त कसैले केही लेख्दैछौ? सर स्क्रिन देखाएको थिएन, भर्खरै आयो। ए भन्नाले योभन्दा पहिला यस्तो होला, कसैकोमा अलि कमजोर नेट भयो भने ढिला गर्छ आउनलाई, र सबैमा नदेखिएको के छ भने बोल है। किनकि अब मैले यहाँ यो स्क्रिन सेयर गरेपछि तिमीहरूले लेखेको यो कन्भर्सेसन मैले देख्न नपाएको कारण तिमीहरू बोलिदिँदा राम्रो हुन्छ। अरू कसैले केही समस्या भए पनि बिचैमा अनम्युट गरेर बोल्ने है। त यो पहिलो युनिट भनेको केमा छ भन्दाखेरि त्यही एरिया फाइन्ड आउट गर्ने, जस्तो सुकै सेपको पनि एरिया फाइन्ड आउट गर्ने। त्यो एरिया फाइन्ड आउट गरेपछि कहाँ लगेर प्रयोग गर्ने त त्यसलाई भन्दाखेरि अब कन्ज्युमर र प्रोड्युसर सरप्लस, जस्तो यो पक्कै इकोनोमिक्समा यो सरप्लस भन्ने वर्ड राम्रो तरिकाले पढेको छ, नपढेको भने अब पढ्छ। तर कन्ज्युमर सरप्लस कति, प्रोड्युसर सरप्लस कति, अब कन्ज्युमरलाई कति फाइदा भयो, प्रोड्युसरलाई कति फाइदा भयो बिजनेसमा कुनै कारणले, जस्तो कहिलेकाहीँ ब्ल्याक मार्केटिङको कारणले कसैलाई फाइदा हुन्छ होला, कसैलाई फेरि कम उत्पादन भएको कारणले फाइदा हुन्छ होला, कसैलाई बढी उत्पादन भएको कारणले फाइदा हुन्छ होला, कति बेला कस्तो कस्तो सरप्लस हुन्छ भन्ने कुरा हामी कर्भ ड्र गरेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाउँदै गर्दाखेरि त्यहाँ कर्भले घेरेको एरिया पत्ता लगाउनुपर्छ। त्यसकारण अब एरिया अन्डर द कर्भ भन्ने कहाँबाट जान्ने भन्दा इन्टिग्रेसनबाट जान्ने। अब इन्टिग्रेसनको लहर कहाँ लगेर टच गर्ने, अब कन्ज्युमर र प्रोड्युसर सरप्लसमा। यो पहिलो युनिटको उद्देश्य त्यति मात्र हो। कन्ज्युमर र प्रोड्युसर सरप्लस हामी कर्भ एरियाबाट पत्ता लगाउँछौँ। अनि दोस्रो लिनियर इनइक्वालिटी एन्ड लिनियर प्रोग्रामिङ भन्छ। अब लिनियर इनइक्वालिटी हामी पहिला क्लास 12 मा नि पढेर आइसकेका छौँ। जसले म्याथ लिएका थियौँ उसलाई यो व्याख्या गरिराख्नु पर्दैन। त्यहाँ कस्तो छ भन्दा मिनिमाइज, म्याक्सिमाइज, त्यसको कन्भेक्स रिजन, फिजिबल रिजन, जस्तो कुन रिजनमा कस्तो कहाँनिर, जस्तो कुन सहरमा कुनै आइटम बेच्दाखेरि बढी फाइदा हुन्छ, अथवा कुन आइटम बेच्दा, जस्तो 4-5वटा आइटम उत्पादन भयो भने कुन आइटम बढी उत्पादन गरेर बेच्दाखेरि फाइदा हुन्छ, कुन आइटम कम उत्पादन गरेर बेच्दाखेरि पनि फाइदा हुन्छ। त्यो कुरा मिनिमाइजेसन र म्याक्सिमाइजेसनको कुरा यो लिनियर इनइक्वालिटीले, लिनियर प्रोग्रामिङले दिन्छ। त्यही भएर यसलाई पनि मिनिमाइजेसन लस, म्याक्सिमाइजेसन प्रफिट, त्यसको लागि फेरि हामी यो लिनियर प्रोग्रामिङ पढ्दैछौँ दोस्रो युनिट। तेस्रो युनिट लिनियर अल्जेब्रा एन्ड एप्लिकेसन भनेको छ।
यसको उद्देश्य के हो भने जस्तो म्याट्रिक्स लिनियर अल्जेब्रा भित्र म्याट्रिक्स र डिटरमिनेन्टको कुरा राम्रो तरिकाले बुझ्नुपर्छ। म्याट्रिक्सको एप्लिकेसन गरेर चाहिँ सेभरल इक्वेसन जस्तो एउटा दुईटा इक्वेसन छन् हामी सल्भ गर्न सकेका छौँ अहिलेसम्म अरू विभिन्न मेथडबाट जस्तो इलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड, ग्राफिकल मेथड यस्ता मेथड पढ्दै आएका छौँ। अब हामी के गर्छौँ भने दुईटा भन्दा बढी इक्वेसन भयो भने म्याट्रिक्स या डिटरमिनेन्ट प्रयोग गरेर ती इक्वेसन बिजनेससँग रिलेटेड भएका इक्वेसन हामी सल्भ गर्ने टेक्निकहरू सिक्छौँ। कुनै टेक्निकहरूमा म्याट्रिक्स प्रयोग हुन्छ, कुनै टेक्निकहरूमा डिटरमिनेन्ट प्रयोग हुन्छ। जस्तो यहाँ ती टेक्निकहरू के पढ्ने भनेर यसले भनिदिएको छ। जस्तो सुरुमा त म्याट्रिक्स र यसका इलिमेन्ट्री रो अपरेसनहरू जान्नै पर्यो, अनि सोलुसन अफ इक्वेसन भन्ने नै यसको मेन पार्ट हो। ती इक्वेसन केसँग रिलेटेड भन्दा बिजनेससँग रिलेटेड हुन्छ। त्यसकारण अब त्यो टेक्निकमा गस इलिमिनेसन टेक्निक होला, गस जोडन टेक्निक होला, अनि इटरेसन सोलुसन टेक्निक होला हैन, गस सिडल भन्ने टेक्निक हो त्यो इटरेसन प्रोसेसमा। अनि त्यस्तै गरी यी म्याट्रिक्सका टेक्निक भयो, त्यस्तै डिटरमिनेन्टका टेक्निकमा अब क्रामर्स रुल होला, इन्भर्स म्याट्रिक्स मेथड होला, अर्थात् त्यसलाई गस जोडन मेथड, इनपुट आउटपुट एनालाइसिस भन्छ हो। यिनीहरू हामी के गर्छौँ म्याट्रिक्स र डिटरमिनेन्टको एप्लिकेसनबाट रियल लाइफमा रहेका बिजनेसमा प्रयोग भएका इक्वेसनहरूलाई सल्भ गर्न सिक्छौँ युनिट 3 मा। अनि त्यस्तै गरी युनिट 4 मा फंक्सन अफ सेभरल भेरिएबल भन्ने छ। यो भनेको डेरिभेटिभ भन्दा पनि पार्शियल डेरिभेटिभको प्रयोग गरेर अब त्यहाँ इलास्टिसिटी भन्ने झन्डै झन्डै हामी फर्स्ट सेमेस्टरमा पनि पढेका थियौँ। इलास्टिसिटी अफ डिमान्ड अनि युटिलिटी प्रोडक्सन, अनि यसमा चाहिँ मिनिमाइजेसन र म्याक्सिमाइजेसन अनकन्स्ट्यान्ट जस्तो पहिलो सेमेस्टरमा डेरिभेटिभ पढेका थियौँ जसले मिनिमाइजेसन र म्याक्सिमाइजेसनको कुरा गरेको थियो। त्यहाँ चाहिँ शुद्ध डेरिभेटिभको एप्लिकेसन थियो भने अब यहाँ पार्शियल डेरिभेटिभ कुनै एउटा अवरोधलाई हटाउने हो भने हाम्रो बिजनेसमा कति फाइदा हुन्छ। त्यो हटाउने भनेको त्यसलाई कन्स्ट्यान्ट सोचेर अरूलाई भ्यारिएबलमा फङ्सनिङ गर्ने हो भने कति फाइदा र कति बेफाइदा हुन्छ भनेपछि यहाँ विभिन्न अवरोध मध्ये कुनै एउटालाई हटाउने हो भने के हुन्छ, कुनै दुईटालाई हटाउने हो भने के हुन्छ भनेपछि त्यो अवरोध हटाइसके पछाडि मिनिमाइजेसन र म्याक्सिमाइजेसनको कस्तो प्रभाव हुन्छ भन्ने कुरा यो पार्शियल डेरिभेटिभको एप्लिकेसन हो। डेरिभेटिभ नभइकन यो पार्शियल डेरिभेटिभ। त्यसकारण अब एप्लिकेसन अफ पार्शियल डिफ्रेन्सिएसन नै यसको के हो त युनिट 4 को मेन प्रपोज हो। अनि अब युनिट 5 छ। अब युनिट 5 मा हामीले अहिलेसम्म पढ्दै आएका कुराहरू त्यो इन्टिग्रेसनको एप्लिकेसन हो। यो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन एन्ड इट्स एप्लिकेसन भन्छ। अब फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन कस्तो कस्तो कन्डिसनमा हामी बनाउन सक्छौँ र त्यो कहाँ कहाँ एप्लाई गर्न सकिन्छ। विशेष गरी नन लिनियर डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री भनेको अलि बढी फोकस गरेको छ यसमा। अब त्यो बिजनेसमै प्रयोग हुन्छ। जस्तो मार्केट प्राइसमा त्यो जस्तो डाइनामिक मार्केट प्राइस, अब यो कोएफिसिएन्ट कन्स्ट्यान्ट टर्म, यिनीहरूले चाहिँ अब हामीलाई यो अनलिमिटेड ग्रोथ र लिमिटेड ग्रोथ कुनै जस्तो मार्केटमा जाँदै गर्दाखेरि उत्पादन कस्तो तरिकाले बढ्दै छ कि अनलिमिटेड तरिकाले। जस्तो यहाँ अहिले कोरोनाको चाहिँ भाइरसको प्रोडक्ट के हुन्छ, यो ग्रोथ अनलिमिटेड छ। अब त्यस्तो अनलिमिटेड ग्रोथ भएको बेला कुन इक्वेसनले काम गर्छ, अनि लिमिटेड ग्रोथ भएको बेला कुन इक्वेसनले काम गर्छ। जसरी भाइरसको जस्तै केमा हुनसक्छ बिजनेसमा पनि हुनसक्छ नि। फर इक्जाम्पल अहिले टिम्स अर्थात् जुम्सको व्यापार अनलिमिटेड ग्रोथ भएको छ होला के। जस्तो जुम पनि अहिले प्रयोग गर्नेको सङ्ख्या अत्यधिक बढाएको छ होला, टिम्स प्रयोग गर्नेको सङ्ख्या अत्यधिक बढाएको छ होला भनेपछि यसमा चाहिँ अनलिमिटेड ग्रोथ छ अहिले। अब फेरि कतिपय कुराहरू लिमिटेसनमा छ होला। मानौ एयरलाइन कम्पनीहरू अनि त्यस्तै गरी त्यो भेहिकल कम्पनीहरू, यिनीहरू अहिले चाहिँ कन्स्ट्यान्ट कन्डिसनमा छन् जस्तो लाग्छ। किनकि अहिले नयाँ थप्ने भन्दा नि पुरानो नै चल्न पाएको छैन। त्यसकारण त्यो व्यापार चाहिँ अहिले र विभिन्न अरू टाइपको व्यापारहरू अहिले सुसुप्त अवस्था कन्स्ट्यान्ट अवस्थामा रहेको छ होला। किन अब लिमिटेड छ या अनलिमिटेड छ त्यस्तो लागि म्याथमेटिकल मोडलिङ एउटा इक्वेसन जब इन्भेन्सन गऱ्यौँ भने सबै कन्डिसनलाई त्यसले प्रिडिक्सन गर्न सक्ने गरी यहाँ के हुन्छ डिफरेन्शियल इक्वेसनको प्रयोगद्वारा हामी म्याथमेटिकल मोडलिङ गर्छौँ।
यो युनिट 5 को उद्देश्य। अनि त्यस्तै गरी युनिट 6 मा पनि त्यही 5 को चाहिँ अलि एक्सपान्सन हो, जुन हामी फर्स्ट सेमेस्टरमा पनि थोरै थोरै पढेका थियौँ। यो केनेडियन माइक्रो इकोनोमिक मोडल र जियोपोलिटिक प्राइस एडजस्टमेन्ट भन्ने हामीले पक्कै पनि फर्स्ट सेमेस्टरमा इकोनोमिक्समा पढौँ या पढेका छैनौँ, नपढेको भने सेकेन्डमा पढ्छौँ। त्यो इकोनोमिक्ससँग रिलेटेड यो दुईवटा इक्वेसनहरू छन्। हुन यो डिफरेन्सियल इक्वेसन नै हो। डिफरेन्सियल इक्वेसनको पार्टिकुलर केस कसैले पत्ता लगाइदिएको इक्वेसनलाई हामी यहाँ के हुन्छ बिजनेसमा प्रयोग गर्न सिक्दैछौँ। फर्स्ट अरल डिफरेन्सियल इक्वेसन नै हो। जस्तो युनिट 5 मा हामी जे पढ्दै थियौँ त्यसैको रियल इकोनोमिक्समा गएर कसरी एप्लाई गर्न सकिन्छ, जस्तो कब वेब मोडल भनेर पढ्या होला। अनि त्यस्तै गरी अब डिफरेन्स इक्वेसन भन्ने पढ्या होला। अनि यो केनेडियन माइक्रो इकोनोमिक मोडल अर्थात् जियोपोलिटिक प्राइस एडजस्टमेन्ट, यी 4वटा मोडलहरू फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनकै मोडलहरू हुन्। त्यो मोडललाई रियल अब बिजनेसमा अथवा इकोनोमिक्समा कसरी प्रयोग गरिएको छ भन्ने कुरा अब अरू कसैले रिसर्चद्वारा पत्ता लागेका इक्वेसनहरू हामी प्रयोग गर्न सिक्दैछौँ यो युनिट 6 मा। भनेपछि यो 6वटा युनिट सक्यौँ भने हाम्रो 6 मन्थको कोर्स पनि सकिन्छ होला। अब हामीलाई दिएको रिफरेन्स बुकहरू स्क्रिनमा सर देख्छ होला। यो प्रत्येक बुकबाट एउटा एउटा युनिट खोजेर पढाऊ भनेर यो एउटा मात्र बुक हामीलाई रिफर गरेको छैन, धेरै बुकहरू छन्। सम्भवतः यी बुकहरू डाउनलोड गर्न हुने बुकहरू भएको केसमा हामी यहीँबाट पढ्छौँ। यहाँबाट जे तोकेको छ त्यही युनिटका यहाँका रियल मेटेरियल नै निकालेर हामी पढ्छौँ। यदि यिनी बुकहरू डाउनलोड गर्न सकिएन, सबै पेमेन्टमा रहेछन्, डलरमा रहेछन्, अब कलेजले पनि उपलब्ध गराउन सकेन, हामी आफै पनि पेमेन्ट गर्न सकेनौँ भने अब कुनै नेपाली राइटरले यिनीहरू बुकको कन्सल्ट गरेर नयाँ बुक एउटा कुनै निकालिएको हुन्छ। अब त्यो बुकहरू मध्येको जुन उत्तम अर्थात् हामीलाई अनलाइनको पनि एक्सेस दिने गरी कुन चाहिँ बुक हुन्छ त्यसलाई म 1-2 दिनमा फाइनल गर्छु। अनि त्यो बुक किनेर हामी त्यसलाई फलो गर्दै जान्छौँ। र सम्भव भएसम्म हामीले अहिले एउटा मात्र बुकबाट पढ्छौँ जस्तो लाग्दैन। विभिन्न बुकबाट हामीलाई दिएको सुइटेबल कोर्स जानेर हामीलाई अलिक सजिलो लाग्छ त्यसैबाट हामी क्रप गरेर लिएर आउँछौँ। अनि थ्योरिटिकल पार्ट पनि त्यहीँबाट पढ्छौँ र न्युमेरिकल पार्ट पनि म त्यहीँबाट न्युमेरिकल दिन्छु। त्यही भएर एउटा बुक किनेर सबै 100% त्यही हुन्छ भन्ने अहिले दिमागबाट हटाइदिउँ। किनभने हामीलाई यहाँ रिफरेन्स दिने बेला भने यिनीहरू बुकबाट मात्रै 6वटा युनिट लिने भनेर यहाँ 6-7वटा बुकहरू राखिदिएको छ। कतिपय त एक युनिटमा 2टा बुक पनि कन्सल्ट गर्नुपर्ने देखिन्छ। त्यसकारण अब हामीसँग सिङ्गल बुकले मात्रै काम नगर्न सक्छ। एउटा नेपाली राइटरको बुक त हामी फलो गर्छौँ नै। अब त्यो बाहेक अरू जस्तो आज नै मैले फलो गरेको बुक, आजको टपिक्स मैले युनिट 3 बाट सुरु गर्दैछु। किनकि अब यहाँ सुरुमा युनिट इन्टिग्रेसन छ। अब डिफ्रेन्सिएसन नै थोरै धेरै कन्फ्युजन भएको भए इन्टिग्रेसनमा जाँदा त्यो डिफ्रेन्सिएसनको रिभर्स प्रोसेस हो। अनि लिनियर प्रोग्रामिङ छ। अब त्यसको लागि सुरुमै सबैले ग्राफ लिएर आइसकेको छैन होला। अब यो लिनियर अल्जेब्रा एन्ड एप्लिकेसन भन्ने यो 3rd युनिटमा भएको हुनाले जस्तो यसमा त म्याट्रिक्स पढ्ने हो, डिटर्मिनेन्ट पढ्ने हो, त्यसका इक्वेसनहरू सल्भ गर्न सिक्ने हो र यो अलि यो सोचेको टाइमभन्दा थोरै बढी लिन सक्छ। यहाँ 7 आवर्समा 7वटा क्लासमा सकाउनु पर्ने भनेको रहेछ। अब यो 7वटामा नसकिए हामी 8-9वटामा सक्छौँ होला। त्यही भएर आज हामी अब कति 6:36 गएछ, थोरै हामी यो युनिट 3 लाई स्टार्टिङ चाहिँ गर्छौँ। के गरौँ, सुरु गरौँ या नगरौँ? मैले क्वेसन सोधेँ। ल त 1-2 जना बोल त। मैले भनेको सुनेको छ? खै त किन नबोलेको? गर्दा गरौँ गरौँ। ल त्यसो भने अब हामी युनिट 3 लिनियर अल्जेब्रा एन्ड एप्लिकेसन भनेको छ है। यो भित्र म्याट्रिक्स र यसको एप्लिकेसन, डिटर्मिनेन्ट र यसको एप्लिकेसन हामी पढ्नुपर्ने। अब म्याट्रिक्स र एप्लिकेसन कहाँ भन्दा बिजनेसमा, डिटर्मिनेन्ट र अनि त्यसको एप्लिकेसन कहाँ भन्दाखेरि बिजनेसमै एप्लिकेसन गर्ने भन्छ। अब हामी त्यही अनुसार अगाडि बढ्छौँ। त्यसो भने अर्को स्लाइडमा जाउँ है। अर्को स्लाइड पनि स्क्रिनमा पक्कै देखियो होला हो। युनिट 3 भन्ने स्लाइड आएको छ। हजुर सर आछ। ल अब यो युनिट 3 मा लिनियर अल्जेब्रा एन्ड एप्लिकेसन भन्ने यसको टपिक छ हैन।
यो 7 आवर्समा सक्नुपर्ने गरी भनेको छ। तर यो फर्स्ट र सेकेन्ड सेमेस्टरमा यहाँनिर ल्याबवर्क भनेर भनेको छ। फर्स्ट र सेकेन्ड सेमेस्टरमा ल्याबवर्क गराउने कुरालाई अब यसले के गरेको छ, मिनिमाइज गरेको छ। थर्ड सेमेस्टरमा अनिवार्य 36 + 24 भनेपछि 24 ल्याब हुन्छ, 36 फेरि एक्सटर्नल हुने हो जम्मा। अहिले हामीलाई 16 नै एक्सटर्नल गर्ने, ल्याबवर्क चाहिँ अब बनाउने भनेर कुनै हामीलाई ओरिएन्टेड गरेको पनि छैन। र अब यो यहाँ डिजाइन हुने बेलामा ल्याबवर्कको अनुसार डिजाइन भएको छ। यो अनलाइन भनेको छ, यो अनलाइन बरु यो हामी गुगलबाट सर्च गरेर गस इलिमिनेसन मेथड भनेर सल्भ गरेर मजाले हेर्न सक्छौँ। त्यहाँ स्टेप बाई स्टेप अब हामीलाई यो अनलाइनले गर्दाखेरि अलिक सजिलो गराउला होइन। जस्तो हामीलाई जे चाहिएको छ, गस इलिमिनेसन मेथड भनौँ, गस जोर्डन मेथड भनौँ होइन, त्यो स्टेप बाई स्टेप सल्भ गरेर सिकाएको हामी त्यहाँबाट हेर्न चाहिँ सक्छौँ। त्यसको लागि अनलाइन भनेको हो। यो म्याथ के हुन्छ, ल्याबवर्क चाहिँ फर्स्ट र सेकेन्ड सेमेस्टरमा गराउने। अब यसलाई पछि मिनिमाइज गरेर फाल दिएको कारणले यहाँ लेखे पनि हामी त्यसलाई गराउँदैनौँ। अब हामी के हुन्छ, थ्योरी पढ्छौँ, रियल लाइफमा गएर कसरी टच गर्ने भन्ने कुरा बुझ्छौँ। अनि त्यसपछि यदि आवश्यक पर्यो भने अनलाइनमा गएर हेर्छौँ। जस्तो गुगलमा गएर सर्च गर्छौँ के, जस्तो गस इलिमिनेसन मेथड फर सल्भिङ सिस्टम अफ लिनियर इक्वेसन भनेर यदि हान्यौँ भने त्यहाँनिर विभिन्न कलेज, विभिन्न युनिभर्सिटीले पढाएको हामीलाई जुन ल्याङ्ग्वेज मनपर्छ, हिन्दी मनपर्छ अथवा इङ्ग्लिस मनपर्छ, हामीले मजासँग हेर्न सक्छौँ स्टेप बाई स्टेप प्रोसिडर। अब यदि यहाँ मैले भनेको बुझिएन भने अब त एउटै टिचरमा डिपेन्ड गरिराख्नु पर्दैन कि। हामीले जुन टपिक्स पढ्दैछौँ त्यो टपिक्सलाई खोज्दा बित्तिकै युट्युबमा गएर धेरै क्लास देख्न सक्छौँ। अनि त्यसपछि गुगलमा गएर धेरै आर्टिकलहरू पढ्न पाउँछौँ। अनि जस्तै क्वेसन र सोलुसनहरू धेरै देख्न सक्छौँ। हामीलाई अप्ठ्यारो परेको क्वेसन कहिलेकाहीँ त्यही सोलुसन भेटिन सक्छ। त्यही भएर अब हाम्रो लागि लाइब्रेरी भन्दा पनि अब यो के हुन्छ, यो कम्प्रिहेन्सिभ लाइब्रेरी भनेको यो अनलाइन मेडियम, यो अनलाइन मेडियम भनेको त हामीलाई यो कम्प्रिहेन्सिभ लाइब्रेरी भन्छ। त्यस कारण अब हामी यतातिर गएर पनि कहिलेकाहीँ यता बुझिएन भने त्यता जान्छौँ। तर नेपालीमै पढाएको चाहिँ भेट्न अलिक गाह्रो छ। इङ्ग्लिस र हिन्दीको पक्कै पनि हेर्न सक्छौँ। धेरैलाई हिन्दी मनपर्छ होला, हिन्दीबाट बुझ्दा धेरै बुझ्छ होला होइन। अब नेपाली नै चाहियो भने हामी यही क्लास कन्सल्ट गरेर अब यसैलाई रेकर्ड गरेर हामी युट्युबतिर राख्यौँ भने त फेरि रिपिट गरी गरी हेर्न पनि पाउँछ। त्यसै कारण अब आज थर्ड युनिटको सुरुवात गरौँ। यसको लागि हामी म्याट्रिक्स एन्ड इट्स एप्लिकेसन यसलाई पहिला सकाउँ। अनि त्यसपछि डिटर्मिनेन्ट एन्ड इट्स एप्लिकेसन दोस्रो पार्टमा जाउँला। म्याट्रिक्स भनेको के त? अब यो करिब करिब क्लास 9 र 10 मा अप्सनल म्याथ लिएको अथवा 12 मा म्याथमेटिक्स बिजनेस म्याथमेटिक्स लिएकोलाई अथवा साइन्स पढेर आएकोलाई यो म्याट्रिक्स भन्ने कुरा त्यति नौलो कुरा होइन। अब त्यो सबै कुरामा वञ्चित भएर पनि फेरि यहाँ आउन पाइन्छ। त्यसकारण अब म्याट्रिक्स भनेको के त, त्यसले सुरुवातबाटै सुरु गर्नु पर्यो। यो म्याट्रिक्स भनेको अ सेट अफ m by n number arranged in an array of m rows that is vertical line and n columns that is m rows that is horizontal line and n columns that is vertical line is called matrix, which are enclosed by a pair of square or round brackets. अब यसले लेख्ने बेलामा मैले कुनै बुकबाट ल्याउँदै गरेर यस्तो सेन्टेन्स ल्याएँ। तर अब मैले यसलाई कसरी डिफाइन गर्छु भने the matrix is defined as the set of numbers arranged in the form of rows and columns which are enclosed by the brackets, either round brackets or square bracket is called matrix. भनेको अर्थ हामी स्क्वायर ब्राकेटले घेरे पनि हुन्छ अथवा स्मल ब्राकेट राउन्ड ब्राकेटले घेरे पनि हुन्छ। तर के हुनुपर्छ भन्दाखेरि रोज र कोलममा मिलेर रहनुपर्छ त्यहाँका सेट अफ नम्बरहरू। सेट अफ नम्बर एरेन्ज इन अ रोज एन्ड कोलम, अर्थात् रोज भनेको के भन्दाखेरि तेस्रोतिर मिलेर रहेका लहरहरू, यिनीहरूलाई रोज भनिन्छ। फर इक्जाम्पल यहाँ मैले स्क्रिनमा केरेको देखिएको छ, एकचोटि भन कोही बोल ल। देखेछ सर। ल अब यसमा रोज भन्नाले कस्तो भन्दा तेस्रो लहरमा मिलेर रहेका इलिमेन्टहरू, रोजहरू भनेपछि यहाँ दुईवटा रोजहरू भयो। अनि कोलम भन्नाले ठाडो लहरमा मिलेर रहेका इलिमेन्टहरू, ठाडो लहरमा यसरी मिलेर रहेका इलिमेन्टहरू भनेपछि तेस्रो लहर र ठाडो लहरमा इलिमेन्टहरू मिलेर रहनु पर्यो। अनि त्यसलाई ब्राकेटले घेर्नु पर्यो। यस्तो फर्मलाई हामी म्याट्रिक्स भनेर भन्छौँ भनेर यसको डिफाइन गर्दा यसरी गरेको छ। यो ब्राकेट लगाउने बेला
स्मल ब्राकेट लगाउन नि सक्छ अर्थात् बिग ब्राकेट लगाउन सक्छ, स्क्वायर र राउन्ड ब्राकेट भन्छ यिनीहरूलाई। तर अब यसमा के हुनु पर्यो, नम्बरहरू मिलेर रहनु पर्यो। यति मात्र भए पनि हुन्छ अथवा यति मात्र भए पनि हुन्छ, भर्टिकल फर्ममा मात्र अर्थात् होराइजन्टल फर्ममा मात्र, कि तेस्रो लहर कि ठाडो लहर, तेस्रो र ठाडो लहरमा मिलेर रहेको सेट अफ नम्बरहरूलाई ब्राकेटले घेर्यौँ भने त्यसलाई हामी म्याट्रिक्स भन्छौँ भन्ने कुरा यो डेफिनेसनबाट बुझिन्छ। अब यो डेफिनेसनभित्र हामीलाई डिफाइन म्याट्रिक्स भनेर आउने लेभल त होइन, किन सुरुवात गर्दाखेरि हामी म्याट्रिक्स भनेकै के हो त भनेको यहाँ सेट अफ नम्बर रहेछ, नम्बरहरूको सेट रहेछ जसलाई ब्राकेटले घेरेर र होराइजन्टल र भर्टिकल फर्ममा मिलाएर राखिँदो रहेछ। जस्तो ती सेट अफ नम्बरलाई कसरी मिलाएर राख्न सकिँदो रहेछ भन्दा तेस्रो र ठाडो लहरमा मिलाएर राख्न सकिँदो रहेछ। सेट अफ नम्बर विच आर अरेन्ज इन द रोज एन्ड कोलम एन्ड इन्क्लोज बाई द ब्राकेट इज कल्ड म्याट्रिक्स। एरेन्ज गर्ने केमा भन्दाखेरि रो र कोलममा एरेन्ज गर्ने र ब्राकेटले घेर्ने, त्यस्तो फर्मलाई हामी म्याट्रिक्स भनिन्छ। फर इक्जाम्पल नोटेसन एन्ड अर्डर भनेको छ। नोटेसन भन्नाले यो जनरल म्याट्रिक्स हो। जनरल म्याट्रिक्सको मिनिङ जस्तो प्रत्येक इलिमेन्टको आफ्नो पोजिसन अनुसारको सफिक्स लेखिएको छ भने त्यस्तो म्याट्रिक्सलाई हामी जनरल म्याट्रिक्स भन्छौँ। फर इक्जाम्पल यहाँ अगाडि स्क्रिनमा हेऱ्यौँ भने यो A11 लेखेको छ नि, ए को पछाडि दुईवटा सफिक्स लेखेको छ। यो A11 भनेको पहिलो 1 भनेको रोलाई जनाउँछ, दोस्रो 1 भनेको कोलमलाई जनाउँछ। भनेको यो A11 भनेको यो इलिमेन्ट भनेको पहिलो रो र पहिलो कोलमको इलिमेन्ट हो भन्ने बुझ्नुपर्छ। जस्तो पहिलो रो भन्नाले यहाँ पहिलो तेस्रो फर्म, पहिलो तेस्रो फर्ममा पर्छ यो, र पहिलो नै ठाडो फर्ममा पर्छ भनेको है 1 1 भनेको यो पहिलो 1 ले पहिलो तेस्रो फर्म अर्थात् फर्स्ट रो, अनि यो दोस्रो 1 ले फर्स्ट कोलमलाई जनाउँछ। त्यही भएर फर्स्ट रो र फर्स्ट कोलम कर्म छ। अब यस्तै गरी A12 भन्यो भने के हुनु पर्यो भन्दाखेरि फर्स्ट रो अर्थात् पहिलो तेस्रो फर्म र सेकेन्ड कोलम दोस्रो ठाडो फर्म। जस्तो यहाँ हेऱ्यो भने नि बुझ्नु होला, यो पहिलो तेस्रो फर्म हो, यो दोस्रो ठाडो फर्म हो, को इलिमेन्ट हो भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर प्रत्येक इलिमेन्टको आफ्नो सफिक्सको मिनिङ छ। यहाँ A33 लेख्यो भने तेस्रो रो र तेस्रो कोलमको इलिमेन्ट भन्नु बुझिन्छ। जस्तो पहिलो रो भन्नाले यसलाई बुझिन्थ्यो होला, यसलाई पहिलो रो, अनि यहाँ भएको यसलाई दोस्रो रो भनेपछि यहाँ अब यसलाई तेस्रो रो, अनि यहाँ 33 भनेपछि यो के भयो तेस्रो रोमा पर्छ। अनि फेरि अर्को पहिलो कोलम दोस्रो कोलम र तेस्रो कोलम यहाँ चिन्ने भने अब यसलाई पहिलो कोलम भनिन्थ्यो होला, अनि यसलाई चाहिँ दोस्रो कोलम भन्यो, अनि त्यस्तै गरी यसलाई चाहिँ तेस्रो कोलम भन्यो। भनेपछि अब यसको परिचय कहाँबाट सुरु भयो भन्दाखेरि तेस्रो रो र तेस्रो कोलमको इलिमेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो। तेस्रो रो र तेस्रो कोलम। अब त्यसो भने यहाँ हरेकको यमवटा रो र एनवटा कोलम भनेको के हुन्छ, यम बाई एन भन्ने बुझिन्छ। यमवटा रो र एनवटा कोलम। अब त्यसो भने यो म्याट्रिक्सको अर्डर भन्नाले के बुझ्ने त भन्दाखेरि एउटा म्याट्रिक्समा कतिवटा रो छन् र कतिवटा कोलम छन् त्यसलाई हामी मिलाएर लेख्यौँ भने, जस्तो यहाँ यसलाई हेर्दाखेरि यमवटा रो देखियो र एनवटा कोलम देखियो। अब अर्डर लेख्ने बेला हामी यसरी लेख्छौँ, यो मल्टिप्लिकेसन होइन, द म्याट्रिक्स इज अफ अर्डर यम बाई एन भन्छौँ। पढ्ने बेला यम बाई एन भन्न पढ्छौँ, लेख्ने बेला मल्टिप्लिकेसनको साइन लेख्छौँ। यसमा यमवटा बुझ्ने बेला के बुझ्छौँ, यमवटा रोहरू छन् अर्थात् यमवटा तेस्रो फर्महरू छन् र एनवटा ठाडो फर्महरू छन् भन्ने कुरा बुझ्छौँ। त्यही भएर अर्डर अफ द म्याट्रिक्स भन्नाले नम्बर अफ रोज बाई नम्बर अफ कोलम। बाई भनेर डिभाइड होइन, कतिवटा रो छन् र कतिवटा कोलम छन् भन्ने कुरा एक्सप्रेसन गऱ्यौँ भने त्यही एक्सप्रेसनलाई हामी के भन्दा रहेछौँ, अर्डर भन्दा रहेछौँ। जस्तो फर इक्जाम्पल हामी मध्ये कसैले भन्न सकिहालिन्छ, जस्तो यहाँ 2 लेखौँ, 3 लेखौँ, 4 लेखौँ। यहाँ एउटा म म्याट्रिक्स तयार गर्दैछु 5 अनि 6 अनि 7। अब यसको अर्डर भनेको कति होला, कोही एकजनालाई अनम्युट गरेर बोलाउँ ल। 2/3 2/3 भेरी गुड। किनभने यहाँ दुईवटा तेस्रो फर्महरू छ, तीनवटा ठाडो फर्महरू छ भनेपछि यहाँ तेस्रो फर्म दुईवटा थियो, यहाँ 2 लेख्न पायौँ। अनि यहाँ ठाडो फर्म कतिवटा छ, 3वटा छ, त्यसकारण यहाँ 3 लेख्न पायौँ। यसलाई लेख्ने बेला यसरी लेख्छौँ, यो 2/3 अर्डरको म्याट्रिक्स हो भनेर भन्न सक्छौँ। अब म्याट्रिक्सहरू फेरि जनरल म्याट्रिक्स 2/3 को लेख्नु पर्यो भने कसरी लेख्ने होला हेरौँ त। यो जनरल म्याट्रिक्स लेख्नु पर्यो भने जनरल म्याट्रिक्स त पोजिसन सहित लेख्नु पर्यो नि। ल 2/3 भनेको मैले यहीँ भित्रबाट ब्राकेट लगाइदिन्छु,
हो यसलाई हामी जनरल म्याट्रिक्स भन्छौँ 2/3 को A11 A12 A13 A21 A22 A23 यसलाई जनरल म्याट्रिक्स अफ अर्डर 2/3 को भनिन्छ। अनि त्यस्तै गरी जनरल म्याट्रिक्स अफ अर्डर 3/3 भन्यो भने यहाँ यसरी जानु पर्यो A11 A12 A13 हुँदै हुँदै A33 सम्म पुगिन्छ। तर जुन कुनै जनरल म्याट्रिक्स हामी कन्सिडर गर्न चाहिँ सक्नुपर्छ है। त्यसो भने अब हामी एआइजे भन्ने म्याट्रिक्स हेरौँ त। जस्तो एआइजे भनेर जनरल फर्ममा लेख्यौँ, यसको अर्डर 2/3 लेख्यौँ भने अब यसको मिनिङ के बुझ्ने त? जनरल म्याट्रिक्स अफ अर्डर 2/3 एआइजे भनेको यहाँ के लेख्ने त? दुईवटा रो र दुईवटा कोलम भएको म्याट्रिक्स लेख्नु पर्यो भने हामीले के लेख्नु पर्ला? मैले यतापट्टि ब्राकेटमा छुट्याएको छु नि, A11 A12 A13 A21 A22 A23 भन्ने हुन्छ यसको मिनिङ। यसको मिनिङ भनेको मैले यहाँ जे लेखेँ हो यो म्याट्रिक्स भन्ने हुन्छ। अब त्यसो भने आफूले बुझ्नु पर्यो यसको अर्डर कति दिएको छ, त्यही अनुसारको जनरल म्याट्रिक्स लेख्न चाहिँ सक्नुपर्ने हुन्छ है। आईले जहिले पनि केलाई जनाएको हुन्छ? रोलाई जनाउँछ। जेले जहिले पनि कोलमलाई जनाउँछ। त्यसकारण एआइजे भनेको जनरल म्याट्रिक्स हो जसको अर्डर अनुसारको हामी लेख्न सक्छौँ। के छ यो स्लाइडमा हामीले नबुझ्ने नजान्ने कुराहरू केही मैले एक्सप्रेसन गरेको पायो? केही छ भने ल कमेन्ट गरिहाल। ल बोला एक दुईजना। खोइ त छैन सर। हामी अगाडि बढ्दा हुन्छ हो। हुन्छ। ल इक्जाम्पल मैले चाहिँ अर्डरकै इक्जाम्पल लिँदै गर्दाखेरि हामीले फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने डिटर्मिनेन्टमा जाँदै गर्दाखेरि रो र कोलम छुट्याउन पनि कता कता भुले जस्तो हुन्छ कि। त्यसकारण रो र कोलम ठाडो फर्म र तेस्रो फर्म हो भन्ने कुरा नभुलौँ भनेर नै दोस्रो स्लाइड राखेको। जस्तो यसमा कतिवटा रो छ, कतिवटा कोलम छ, त्यसैलाई हामी लेख्ने बेला यसरी लेख्छौँ र यसैलाई अर्डर भन्छौँ भनेको। जस्तो हामीलाई त भेरी सर्ट क्वेसन पनि सोध्ने चलन हुने हुनाले अब यहीँबाट यही सोध्छ भन्ने हुँदैन क्या। अनि राइट डाउन द अर्डर अफ द गिभन म्याट्रिक्स भन्यो भने हामी यो अर्डर पढेकै थिएनौँ भन्न पाइएन। त्यसकारण अब यहाँ हेरौँ, जस्तो यो पहिलो म्याट्रिक्स कति 2/3 को अर्डर थियो होला, यहाँ 2/3 लेखेको छ। दोस्रो म्याट्रिक्स हेरौँ त, यो 3/3 को अर्डर छ होला, यहाँ 3/3 लेखियो होइन, तीनवटा तेस्रो फर्म तीनवटा ठाडो फर्म भनेको। अनि अर्को तेस्रो म्याट्रिक्स हेरौँ त 2 3 5 भन्ने, यसमा कतिवटा रो र कतिवटा कोलम छ? यहाँ एउटा तेस्रो फर्म छ भने चाहिँ 1, अनि तीनवटा ठाडो फर्म 2 3 र 5, यहाँ कर्मशः तीनवटा ठाडो फर्म देखिन्छ। त्यसकारण जस्तै यहाँ तेस्रो फर्ममा त एउटा मात्र छ, ठाडो फर्म भनेको त यो एउटा यो अर्को भनेपछि 1/3 को हुनु पर्यो। अनि त्यस्तै गरी यसमा तेस्रो फर्म लास्टको उसमा तेस्रो फर्म तीनवटा छ, ठाडो फर्म एउटा छ भनेपछि यो 3/1 हुनु पर्यो। हो यसरी काउन्ट गर्न सक्नु पर्यो। जस्तो यसमा हामीले दुईवटा तेस्रो फर्म र तीनवटा ठाडो फर्म भनेर 2/3 भनेको, यसमा तीनवटा तेस्रो फर्म र तीनवटा ठाडो फर्म भएको हुनाले यसलाई 3/3 भनेको। त्यही भएर यसको अर्डर चाहिँ यसरी लेख्न सक्नुपर्छ भन्ने कुरा नै बुझाउनलाई यो इक्जाम्पल राखिएको, अरू केही पनि छैन यहाँनिर। यस्तै गरी हामी जनरल म्याट्रिक्स मैले एआइजे को कुरा गरेको थिएँ नि, कहिलेकाहीँ यो एआइजेलाई प्रयोग गरेर म्याट्रिक्स कन्स्ट्रक्ट गर्न हामी सक्नुपर्छ। हामी त्यसको एउटा कुनै इक्जाम्पलबाट गयौँ भने हामीलाई सजिलो होला। जस्तो construct a 2/2 matrix whose element aij are given by aij equal to I minus 2j। यो aij को रिलेसन दिएको छ। 2/2 को जनरल म्याट्रिक्स कन्स्ट्रक्ट गरेर कति हुन्छ त यो रिलेसन अनुसारको भने पहिलो काम के गर्नु पर्यो? 2/2 दुईवटा रो र दुईवटा कोलम भएको जनरल म्याट्रिक्स कुन चाहिँ हो त्यो हामीले यो कुरा हामीले जनरल म्याट्रिक्स माथिबाट हामी लिन सक्नु पर्यो। दुईवटा रो भएको र दुईवटा कोलम भएको जनरल म्याट्रिक्स कन्सिडर गर्न सक्नु पर्यो। लेट त भन्यौ, तर हामीले नबुझेसम्म कसरी मान्ने त? दुईवटा रो तेस्रो फर्म र दुईवटा ठाडो फर्म भएको जनरल म्याट्रिक्स इलिमेन्टको आफ्नो पोजिसन पनि भएको जस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? जनरल म्याट्रिक्स भन्छौँ। त्यसकारण हामीले 2/2 म्याट्रिक्स कन्सिडर गर भन्दा बित्तिकै हामी के मान्न सक्नु पर्यो? 2/2 को जनरल म्याट्रिक्स यो हो भनेर हामीले तोकेर मान्न सक्नु पर्यो। त्यसलाई हामी लेट भन्यौँ। हामीले पहिले जानिसक्यौँ भन्न खोजेको यो, जानिसकेका कारणले 2/2 को म्याट्रिक्स यस्तो कन्सिडर गरौँ भन्यो। जसको एआइजे बीचका इलिमेन्टहरूको रिलेसन चाहिँ यहाँ दिएको छ है। यो रिलेसन चाहिँ आफै दिएको छ। यो रिलेसन फरक परे म्याट्रिक्स फरक आउँछ। जुन रिलेसन छ त्यसलाई हामी प्रयोग गर्न सक्नुपर्छ। त्यसो भने रिलेसन यहाँ दिएको छ भने अब हामीलाई चाहियो एउटा A11 I को ठाउँमा 1 J को ठाउँमा 1 राख्दा के हुन्छ? यहाँ लगेर राख्दौँ।
1 - 2 × 1 भनेपछि -1 हुँदो रहेछ। अनि त्यस्तै गरी दोस्रो निकाल्नु 1 2 निकाल्नु पर्यो भने त्यहाँनिर I को ठाउँमा 1 राखौँ, J को ठाउँमा 2 राखौँ। त्यसो भने 1 - 2 × 2 भनेपछि -3 भयो। त्यस्तै अर्को इलिमेन्ट निकाल्नु पर्यो, A21 निकाल्नु पर्यो भने I को ठाउँमा 2 J को ठाउँमा 1 राखौँ। यहाँ लर I को ठाउँमा 2 J को ठाउँमा 1 राखिदिने भने 2 - 2 × 1 भनेपछि 0 आउने भयो। त्यस्तै गरी अब अर्को 2 2 को पनि निकालौँ, I को ठाउँमा 2 राख्ने, J को ठाउँमा 2 राख्ने, -2 आउँदो रहेछ। त्यसो भने अब यिनी भ्यालुहरू सुरुको म्याट्रिक्समा लगाएर फिर्ता गरिदिने भने -1 -3 0 र -2 भन्ने हामी के निकाल्न सक्छौँ? म्याट्रिक्स निकाल्न सक्छौँ। जति अर्डरको दिन्छ त्यो जनरल म्याट्रिक्सबाट हेरौँ है, त्यो अर्डर अनुसारको जनरल म्याट्रिक्स हामी लेख्न सक्नु पर्यो। अनि जे रिलेसन दिन्छ त्यही अनुसारको इलिमेन्ट निकालेर लगेर पुट गर्न सक्नु पर्यो। त्यसकारण यसलाई यो जनरल म्याट्रिक्सको डेफिनेसनबाट यतिको क्वेसन चाहिँ हामी गर्न सक्नुपर्छ। सानो क्लासमा पढिसकेका छ। अब के टाइप्स अफ म्याट्रिक्स, यो धेरै इम्पोर्टेन्ट, हाम्रो कोर्सको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही पनि बुकमा राखेको कारणले मैले सर र यसलाई एक्सप्लेन गर्दै जान्छु। यसलाई धेरै फोकस गर्नुपर्ने छैन, मात्र एउटा युनिटरी म्याट्रिक्स भनेको के हो भन्ने कुरालाई फोकस गर्ने, अरू यस्तो यस्तो हुँदो रहेछ भनेर सामान्य जनरल बुझेर गए हुन्छ। जस्तो रो म्याट्रिक्स भनेको के हो भने नम्बर अफ रोमा एउटा मात्र भएको। अब म्याट्रिक्स ह्याभिङ ओन्ली वान रो इज कल्ड रो म्याट्रिक्स। एउटा मात्र रो भएको म्याट्रिक्सलाई हामी रो म्याट्रिक्स भनिन्छ। त्यो भने जस्तै एउटा मात्र कोलम भएको म्याट्रिक्सलाई कोलम म्याट्रिक्स भनिन्छ। रो र कोलम बराबर भएको म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भनिन्छ। अनि त्यसपछि सबै इलिमेन्टहरू 0 भएको म्याट्रिक्सलाई हामी जेरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स भनिन्छ। अनि डायगोनल म्याट्रिक्स, प्रिन्सिपल डायगोनलमा इलिमेन्टहरू भएको म्याट्रिक्सलाई हामी डायगोनल म्याट्रिक्स। प्रिन्सिपल डायगोनल भन्नाले लेफ्ट टपदेखि राइट बटममा आएको डायगोनल, मैले यहाँ यो मार्क गरिराखेको छु। यस्तो डायगोनल लेफ्ट टपदेखि राइट बटममा आएको डायगोनललाई प्रिन्सिपल डायगोनल भनिन्छ। त्यो प्रिन्सिपल डायगोनलको इलिमेन्ट 0 नभएको म्याट्रिक्सलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ, सरी डायगोनल म्याट्रिक्स भन्छौँ, जुन स्क्वायरमा मात्र डायगोनल हुन्छ। त्यसकारण यो स्क्वायर हुनु अनिवार्य छ। यो डायगोनल भनेको प्रिन्सिपल डायगोनलमा 0 नभएको स्क्वायर म्याट्रिक्सलाई हामी डायगोनल म्याट्रिक्स भन्छौँ। अनि त्यस्तै गरी यसका टाइपहरू अरू पनि छन्। स्केलर म्याट्रिक्स भन्यो, त्यो डायगोनलमा चाहिँ एउटै इलिमेन्ट, जस्तो यहाँ 2 2 छ, यहाँ 5 5 छ, त्यो डायगोनल इलिमेन्टमा सेम इलिमेन्ट भयो भने त्यसलाई स्केलर म्याट्रिक्स भनिन्छ। त्यो डायगोनलमा 1 भयो भने त्यसलाई आइडेन्टिटी म्याट्रिक्स भनिन्छ। हो, यो चाहिँ याद गरिदिनुपर्छ है। यो आइडेन्टिटी म्याट्रिक्स अब 2 by 2 भन्यो भने 1 0 0 1, 3 by 3 भन्यो भने 1 0 0 0 1 0 0 0 1 को फर्ममा हुन्छ। यो आइडेन्टिटी म्याट्रिक्स कहिलेकाहीँ हामीलाई इक्वेसन सल्भ गर्ने बेला चाहिने हुनाले यसलाई याद गर्नुपर्छ। जेरो म्याट्रिक्स भन्नाले 0 0 0 0 को फर्ममा हुन्छ। आइडेन्टिटी म्याट्रिक्स भनेको प्रिन्सिपल डायगोनल 1 1 भएको म्याट्रिक्स हो। त्यस्तै अप्पर ट्रायंगुलर म्याट्रिक्स, माथितिर ट्रायंगल बनायो भने अप्पर ट्रायंगुलर म्याट्रिक्स। यहाँ इलिमेन्ट हेर्ने भने माथितिर ट्रायंगल बनाएको छ हेरौँ त, यस्तो खाले म्याट्रिक्सलाई अप्पर ट्रायंगुलर म्याट्रिक्स। जस्तै यहाँ पनि माथितिर इलिमेन्टहरूको ट्रायंगल बनाएको छ। अनि त्यस्तै गरी अर्को लोअर ट्रायंगुलर म्याट्रिक्स, तलतिर ट्रायंगल बन्यो भने लोअर ट्रायंगुलर म्याट्रिक्स। यो हामीले सामान्य यस्तो हुँदो रहेछ भन्ने हेरेर अगाडि बढ्दा हुन्छ, यसलाई धेरै अन्यथा छैन। अनि त्यस्तै गरी सब म्याट्रिक्स, एउटा म्याट्रिक्स भित्रको म्याट्रिक्स, म्याट्रिक्सको जस्तो सेट भित्रको सबसेट भने जस्तै म्याट्रिक्स भित्र सब म्याट्रिक्स। फर इक्जाम्पल ए भित्र रहेको अर्को म्याट्रिक्स भनेको यहाँ 1 2 4 5 भने यो एउटा सब म्याट्रिक्स हो। अनि त्यस्तै गरी अर्को 1 2 3 4 5 6 पनि यसको सब म्याट्रिक्स हो। अर्को यो 1 2 3 4 5 6 यो ए भन्ने म्याट्रिक्स भित्रको अर्को सब म्याट्रिक्स यो पनि हुन्छ नि। त्यही भएर म्याट्रिक्स भित्रको सानो म्याट्रिक्सलाई हामी सब म्याट्रिक्स भन्दो रहेछौँ। अनि सिमेट्रिक म्याट्रिक्स, अब एआइजे र एजेआई एउटै हुने म्याट्रिक्सलाई सिमेट्रिक म्याट्रिक्स भनिन्छ। यो विशेष गरी साइन्सतिरकोलाई अलिक फोकस गर्दा हुन्छ, हामीलाई यो यस्तो हुन्छ भनेर गयो हुन्छ। सिमेट्रिक र स्क्यु सिमेट्रिक त्यति धेरै हामी फोकस गर्नुपर्ने पार्ट होइन। अब कहिलेकाहीँ इक्वल म्याट्रिक्स, अब रो र कोलम अर्डर सेम भएका म्याट्रिक्सका इलिमेन्ट पनि सेम भयो भने त्यसलाई हामी इक्वल म्याट्रिक्स भनिन्छ। अर्डर पनि सेम, इलिमेन्ट पनि सेम। जस्तो फर इक्जाम्पल सी र डी बराबर हुनलाई C11 सँग D11 इक्वल हुनु पर्यो। आफ्नो आफ्नो पोजिसनको इलिमेन्ट पनि बराबर हुनु पर्यो। जस्तो पहिलो पोजिसनमा पहिलो, दोस्रोसँग दोस्रो, यिनी एक आपसमा इक्वल छन् भने अर्डर पनि सेम र इलिमेन्ट पनि सेम भएको केसमा दुईटा म्याट्रिक्सलाई हामी इक्वल म्याट्रिक्स भन्छौँ। अब त्यो इक्वल म्याट्रिक्सको लागि हेर्दा एक्ज्याक्टली अर्डर पनि इलिमेन्ट पनि सेम हुनुपर्छ भन्ने कुरा बुझ्ने हो यसमा इक्वल म्याट्रिक्समा। अब यस पछाडि हामी म्याट्रिक्स अल्जेब्रातिर जानुपर्ने हुन्छ।
अब म्याट्रिक्स अल्जेब्रा भनेको एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन अब अहिले हामीलाई डिभिजन दिएको छैन, हाम्रो कोर्समा फोकस गर्न खोजेको छैन। अनि यो एडिसन सब्ट्र्याक्सन र मल्टिप्लिकेसन यसलाई हामी अलिक फोकस गर्नुपर्ने हुन्छ। आज 6:57 गइसकेको कारण अब यसलाई बिचमै रोक्नुपर्ने हो कि जस्तो देख्छु मैले, किनकि 7 बजे अर्को एमबिएसको क्लास छ,